Okay. Is my screen visible? Yes, they. So let's start with our topic today, that is human reproduction. यसमा आज हामीले दुईटै के गर्छ त यसमा आज हामीले गर्छौँ कि जस्ट अ मिनट गिव मी अ मिनट ल घर आउँदाखेरि यहाँ टेबल पनि त्यो छैन कि उता काठमाडौँमा पठाउने लाइक सेटअप छ नि त यहाँ सेटअप छैन जहाँ भयो त्यही बसेर पठाउनु पर्छ सो अलिकति गाह्रो हुन्छ ओके सो ह्युमन रिप्रोडक्सन आज हामीले के पढ्छौँ आजको आउटलाइन है लर्निङ अब्जेक्टिभ टुडे वी सेल बी लर्निङ अबाउट मेल रिप्रोडक्टिभ सिस्टम फिमेल रिप्रोडक्टिभ सिस्टम ब्रिफली एकदमै छोटै अबाउट द सेक्सुअल एक्ट सेक्सुअल एक्टमा के त मेनली इरेक्सन अफ पेनिस यो चाहिँ हामीले पढ्छौँ र थोरै कुरा गर्छौँ फर्टिलाइजेसन यताउतिको बारेमा सेक्सुअल एक्टकोमा फर्टिलाइजेसन सो लेट्स स्टार्ट हामी स्टार्ट गर्छौँ केबाट त डेफिनिसन्सबाट अब इम्ब्रियोलोजी भनेको ब्रान्च अफ जुल बायोलोजी विच डिल्स विथ द स्टडी अफ अल दोज प्रोसेस जसले गर्दाखेरि फिटस डेभलप हुन्छ यो तिमीलाई थाहा छ म डेफिनिसन लाइन टु लाइन भन्दिनँ यो नोट सेयर गरिदिन्छु हेर्ने ओके सो इम्ब्रियोलोजी भनेको सिम्पली डेभलपमेन्ट अफ फिटससँग कन्सर्निङ ब्रान्च अफ साइन्स अब प्राइमरी सेक्स अर्गन र सेकेन्डरी सेक्स अर्गन यो चाहिँ बुझौँ है प्राइमरी सेक्स अर्गन भनेको नि ग्यामेट प्रड्युस गर्ने के सेक्स सेल प्रड्युस गर्ने सेक्स अर्गन्स आर कल्ड प्राइमरी सेक्स अर्गन ग्यामेट प्रड्युस नगर्ने जुनसुकै पनि अर्गन जसको रिप्रोडक्सनमा थोरै पनि हेल्प छ देन द्याट इज सेकेन्डरी सेक्स अर्गन क्लियर सो प्राइमरी सेक्स अर्गन के हुन्छ त मेलमा दाइ मेलमा स्पर्म प्रड्युस गर्ने टेस्टिस फिमेलमा ओभा प्रड्युस गर्ने ओभरी यो दुईटा मात्र हुन् प्राइमरी सेक्स अर्गन बुझ्यौ आई होप बुझ्यौ अब सेकेन्डरी सेक्स अर्गन बाँकीहरू हामी सेकेन्डरी सेक्स अर्गन विथ इन द पार्टिकुलर सिस्टम नै पढिहाल्छौँ ल सो लेट्स स्टार्ट विथ आवर मेल रिप्रोडक्टिभ सिस्टम किनकि हामीले मेल र फिमेल दुइटै दुइटै एउटा लेक्चरमा भ्याउनु छ सो वी विल बी गोइङ अ बिट फास्टर नट द्याट मच धेरै फास्टर भने बट थोरै फास्ट त जानै पर्छ क्या नत्र हुन्न नत्र भ्याइँदैन सो लेट्स स्टार्ट सो म्यानमा चाहिँ प्राइमरी सेक्स अर्गन के भयो त म्यानमा भयो तिम्रो प्राइमरी सेक्स अर्गन अ पेयर अफ टेस्टिस अ पेयर अफ टेस्टिस द्याट इज द प्राइमरी सेक्स अर्गन इन केस अफ म्यान टेस्टिसको साइज कति हुन्छ नट इम्पोर्टेन्ट फर यु त्यसपछि के छ त यो टेस्टिस कहाँ हुन्छ त टेस्टिस आर सिचुएटेड आउटसाइड द एब्डोमिनल क्याभिटी आउटसाइड द एब्डोमिनल क्याभिटी है इन स्क्रोटम अथवा स्क्रोटल स्याक ओके किन यो आउटसाइड द एब्डोमिनल क्याभिटी हुन्छ त आउटसाइड द एब्डोमिनल क्याभिटी यसको कारणले हुन्छ बिकज स्पर्मेटोजेनेसिस इज फेभर्ड एट अ टेम्परेचर अफ स्पर्मेटोजेनेसिस जेनेसिस एट लगभग लगभग 34 डिग्री सीमा स्पर्मेटोसिस जेनेसिस हुन्छ र हाम्रो युजुअल बडी टेम्परेचर 37 हो नि त सो लगभग अलिकति 2.5 डिग्री सी टेम्परेचर कम होस् भनेर यसलाई चाहिँ स्क्रोटल स्याकमा पठाइन्छ खासमा भन्ने हो भने जतिखेर बडीको टेम्परेचर अलिक बढ्न थाल्छ नि त्यति बेला मात्र टेस्टिस कम्स टु स्क्रोटल स्याक ओके ओके एउटा फ्याक्ट के छ भन्दाखेरि नि चिसो हुन्छ नि चिसो चिसोमा चाहिँ टेस्ट चिसोमा चाहिँ टेस्टिस कन्स सरी स्क्रोटम कन्स्ट्रिक्ट कन्ट्र्याक्ट हुन्छ कि स्क्रोटमको मसल राइटस मसल जसले गर्दाखेरि यो टेस्टिस माथि गइहाल्छ एब्डोमिनमा किन किनकि टेम्परेचर धेरै कम भयो कि अब कम टेम्परेचरमा बाहिर पनि सुइटेबल छैन सो भित्र गइदियो ओके जब फेरि धेरै गर्मीको मौसम आउँछ त्यो पुरै रिल्याक्स भइदिन्छ राइटस मसल अनि टेस्ट यो स्क्रोटम के हुन्छ भन्दाखेरि फुलिन्छ के भन्दाखेरि इट जस्ट इन्क्रिजेस इन भोल्युम होइन अनि त्यसपछि टेस्टिस तल आउँछ अझ तल जसले गर्दाखेरि माथिको टेम्परेचर भन्दा इन्सुलेटेड हुन्छ है सो डायल्टस मसल म जुन अघिदेखि भनेको थिएँ यो डायल्टस मसल के को मसल हो त यस दिस इज द मसल अफ स्क्रोटम डायल्टस मसल मेन मसल अफ स्क्रोटम विच हेल्प्स इन द रेगुलेसन अफ टेम्परेचर मैले भनिदिएँ नि त कसरी रेगुलेसन अफ टेम्परेचर गर्छ भनेर बिकम्स कन्ट्याक्टेड इन कोल्ड एन्ड ड्युरिङ वार्म सिजन इट बिकम्स रिल्याक्स्ड ओके ओके सो यो कुरा पनि तिमीहरूले बुझ्यौ अर्को छ इच टेस्टिस इज अट्याच टु द वाल्स अफ ए स्क्रोटल स्याक विथ फ्लेक्जिबल इलास्टिक फाइबर अब हेर मैले अघि के भने भन्दाखेरि नि हाम्रो यहाँ फिगर पनि छ होला ओके सो यो जुन टेस्टिस छ नि यो टेस्टिस सरी यो जुन स्क्रोटम छ यसमा चाहिँ टेस्टिस अट्याच हुन्छ के लिएर त
सम फाइबर्स कनेक्टिभ टिस्यूले केही फाइबर्स कनेक्टिभ टिस्यूले अट्याच्ड हुन्छ र यही फाइबर्स कनेक्टिभ टिस्यूलाई हामीले ग्युबर्नाकुलम भन्छौँ अथवा यसलाई कहिलेकाहीँ ग्युबर्नाकुलम टेस्टिस भनेर पनि भनिन्छ है। यो ग्युबर्नाकुलम टेस्टिसको काम अहिले एडल्टमा त तिमीले के देख्छौ अट्याचमेन्ट हुन्छ, बट दिस अल्सो गाइड्स द पाथ अफ स्पर्म, पाथ अफ सरी स्पर्म भन्छु मैले फेरि यहाँ पाथ अफ टेस्टिस कति बेला त ड्युरिङ इट्स डिसेन्ट। सो ग्युबर्नाकुलम इज द फाइबर द्याट हेल्प्स टेस्टिस टु डिसेन्ड। ओके ओके त्यसपछि हाम्रो इट्स टेस्टिस। अब हामीले पार्टिकुलर टेस्टिसको बारेमा कुरा गर्ने हो भने टेस्टिस चाहिँ यो एब्डोमिनल क्याभिटी भएरसँग कनेक्टेड हुन्छ कि टेस्टिस चाहिँ यो एब्डोमिनल क्याभिटीसँग यहाँ कनेक्सनमा हुन्छ। यो कनेक्सन के को कारणले गर्दा हुन्छ त इन्ग्विनल क्यानालको कारणले गर्दा हुन्छ, इन्ग्विनल क्यानलबाट कनेक्टेड हुन्छ र त्यो इन्ग्विनल क्यानलमा के पास भइराखेको हुन्छ त यहाँ हाम्रो स्पर्मेटिक कर्ड हुन्छ, स्पर्मेटिक कर्ड हुन्छ। यो स्पर्मेटिक कर्डले चाहिँ टेस्टिसलाई झुन्ड्याइराखेको हुन्छ क्या तल, टेस्टिसलाई झुन्ड्याइराख्ने कर्ड स्पर्मेटिक कर्ड जुन केबाट पास हुन्छ इन्ग्विनल क्यानलबाट पास हुन्छ। बच्चामा इम्ब्रियोनिक बेलामा यही कर्ड यही इन्ग्विनल क्यानलबाट हाम्रो टेस्टिस पनि एब्डोमेनबाट स्क्रोटममा आउँछ है। ओके ओके अब मानौ के भइदियो अरे भन्दाखेरि नि एउटा बच्चामा टेस्टिस फर्म त भयो, एब्डोमिनल क्याभिटीमा त टेस्टिस छ, तर त्यो टेस्टिस यदि डिसेन्ट भएन त्यो टेस्टिस यो एब्डोमिनल क्याभिटीबाट यहाँ स्क्रोटममा आएन भने त्यस्तो केसलाई हामीले भन्छौँ क्रिप्टो अर्किडिजम, जसमा चाहिँ टेस्टिस डु नट डिसेन्ड टु रिच द स्क्रोटम, टेस्टिस चाहिँ स्क्रोटमसम्म पुगेन भने द्याट इज क्रिप्टो अर्किडिजम। क्रिप्टो भनेको जहिले लेस डेभलप, क्रिप्टो भनेको जहिले इनभिजिबल अथवा लेस डेभलप। सो यो टेस्टिस चाहिँ भिजिबल भएन अरे, टेस्टिस चाहिँ स्क्रोटममा देखिएन अरे भने त्यसलाई हामीले के भन्छौँ क्रिप्टो अर्किडिजम। अहिले क्रिप्टो करेन्सी चलाएको छ नि त त्यो देखिँदैन होइन, युजली भिजिबल करेन्सी त होइन त्यो, त्यही भएर त्यसलाई क्रिप्टो करेन्सी ओर फल्स पनि भन्छन् कसै कसैले, म चाहिँ नट भिजिबल हुन्छु है, नट डेभलप ओर नट भिजिबल। ओके सो यस्तो केसमा चाहिँ यो टेस्टिस म्यालिग्नेन्सीमा जान्छ क्या, युजली यो टेस्टिस म्यालिग्नेन्सीमा पनि जान्छ। र अर्को कुरा दिस क्यान अल्सो लिड टु इनफर्टिलिटी, डज नट फङ्सन प्रपरली है, टेस्टिस फङ्सन पनि गर्न सक्दैन किन त किनकि टेम्परेचर धेरै छ नि त माथि एब्डोमिनल क्याभिटीमा, त्यही भएर फङ्सन पनि गर्न सकेन, इनफर्टिलिटी भयो, त्यहाँ क्यान्सरस भइदियो, म्यालिग्नेन्सी पनि भइदियो है। ओके सो आई थिङ्क मैले यो कुराहरू भनिसकेँ। अब हामी हेरौँ एउटा भ्यू है त, यो भ्यूमा के छ भन्दाखेरि नि एउटा मान्छे छ त्यो कतातिर मुख फर्काएर बसिरहेको छ त, ऊ मान्छे मुख चाहिँ हाम्रो मेरो यो राइट ह्यान्डतिर ऊ आफ्नो मुख फर्काएर बसिरहेछ, इट मिन्स यसरी है। अनि उसलाई हामीले आधी आधी काट दियौँ कि यो राइट ह्यान्डतिर थियो नि त, अनि मैले उसलाई माथिबाट यसरी काट दिएँ। अब काट दिए भनेपछि के भयो त, अब हामीले उसको सेक्सन हेऱ्यौँ, दिस इज कल्ड सजाइटल सेक्सन है, दिस इज कल्ड सजाइटल सेक्सन। अब हामीले यो सेक्सन हेरेका छौँ, यो सेक्सन हेर्दै गर्दाखेरि मैले यहाँ तिमीहरूलाई तिन चारवटा कुरा मेन स्पेसली देखाउन पर्ने थियो। ओके सो हेरौँ है त, त्यसपछि यसको डमी डायग्राम पनि छ, बट अहिले मेन सेक्सन हेरौँ है। सेक्सनमा हामीले यहाँ के हेरेका छौँ त दाइ, यो झुन्डी राखेको स्ट्रक्चर दिस इज द स्क्रोटम, यो स्क्रोटममा भएको दिस गोलो गोलो अन्डा दिस इज द टेस्टिस, टेस्टिसको माथि यो टुप्पी ओर टोपी क्याप लाइक इपिडिडाइमिस, यही इपिडिडाइमिस पछि के हुन्छ त यसरी धागो जसरी भित्र स्पर्मेटिक कर्डमा भएर इन्ग्विनल क्यानल इन्ग्विनल रिङ राई पियर्स गरेर यहाँ युरिनरी ब्ल्याडरको पछाडिबाट आएर सेमिनल भेसिकलसँग मिट हुन्छ, अनि त्यसपछि के बनाउँछ त इपिडिडाइमिस पछि यहाँ भास्टेफ्रेन्स, भास्टेफ्रेन्स पछि यो भास्टेफ्रेन्स नै आसम्म छ के, अनि सेमिनल भेसाइकलको यहाँ यो जुन छ नि दिस स्ट्रक्चर इज सेमिनल भेसाइकल है, दिस स्ट्रक्चर इज सेमिनल भेसाइकल। अब यो सेमिनल भेसाइकलको डक्ट प्लस यो जुन भास्टेफ्रेन्सको डक्ट छ यो दुवैले मिलेर यहाँ बनाउँछन् के त इजाकुलेटरी डक्ट। अब यो इजाकुलेटरी डक्ट गएर प्रोस्टेटमा जोडिन्छ, केसँग जोडिन्छ त युरेथ्रासँग, युरेथ्रा कहाँबाट आएको थियो दाई किडनी, किडनीबाट युरेटर, युरेटर आएको थियो युरिनरी ब्ल्याडरमा, युरिनरी ब्ल्याडरबाट आउँछ युरेथ्रा, यस यो इजाकुलेटरी डक्ट युरेथ्रा मिसिन्छ एन्ड दिस फाइनली रिचेस द पेनिस, अनि पेनिसबाट यो बाहिरको ओपनिङ। ओके सो मैले यहाँ तिमीहरूलाई नोट
हाइलाइट गर्ने पोइन्टहरू हाइलाइट गरिदिएको छु। के के त इपिडिडाइमिस टेस्टिस तिमीले चिनिहाल्छ, बल्बोयुरेथ्रल ग्ल्यान्ड के हो भनेर अहिले हामी पछि पढ्छौँ, बट सिम्पली बुझ कि दिस हेल्प्स इन लुब्रिकेसन। र यो चाहिँ कहाँ हुन्छ त, यो हुन्छ युरेथ्राको वरिपरि, बल्बो युरेथ्रल, ओके ओके, बल्ब लाइक हुन्छ कि, यहाँ हेरिहाल। त्यसपछि अर्को कुरा तिमीहरूले भास्ट डिफरेन्स चिन्न पर्यो, अर्को कुरा तिमीहरूले चिन्न पर्यो भन्दा पनि थाहा पाइराख्नु पर्यो, चिन्न त अहिले पर्दैन तिमीहरूले, तिमीहरूले चिन्न पर्ने गरी सोध्दैन अहिले। त्यसपछि अरू कुराहरू हामीले लगभग लगभग गरेकै कुराहरू हो, अरू यसमा चाहिने कुराहरू तिमीहरूको लागि छैन है, छैन, ओके। सो यही कुरालाई हामीले यहाँ डायग्रामेटिक भ्यूमा हेऱ्यौँ। डायग्रामेटिक भ्यूमा के हेऱ्यौँ भन्दाखेरि नि, यो टेस्टिस, टेस्टिसबाट आएको इपिडिडाइमिस, इपिडिडाइमिस पछि केमा कन्टिन्यू भयो त, भास डिफरेन्स, भास डिफरेन्सको यो भास डिफरेन्सको डक्ट र सेमिनल भेसिकलको डक्ट मिलेर बनाउँछ यहाँ इजाकुलेटरी डक्ट। यो इजाकुलेटरी डक्ट केसँग मिसिने त, युरेथ्रा, अनि ओपन्स आउट, ओके ओके। यो पेनिसको बारेमा थोरै कुरा गरिहाल्ने अहिले, पछि पेनिसको बारेमा छ हुन त, बट ल पछि नै गरौँ ल, केही छैन, ओके। अहिले हामी टेस्टिसको बारेमा कुरा गरौँ। सो टेस्टिसको बारेमा कुरा गर्ने हो भने, अघि हामीले के भनेको थियौँ, टेस्टिस इज ह्याङ्गिङ इन द स्क्रोटम, स्क्रोटल वालसँग केले अट्याच गरेर हुन्छ अरे, ग्युबर्नाकुलमले, ओके। योभन्दा अगाडि टेस्टिसको बारेमा हामी यहाँ पढौँ। सो टेस्टिस छ नि, टेस्टिसको सुरुमा कभरिङहरू पढौँ के, टेस्टिसको तिनवटा कभरिङ हुन्छ, के कभरिङ हुन्छ त, सबभन्दा भित्रको ट्युनिका भास्कुलोसा, दिस इज द इनर मोस्ट कभरिङ, दिस इज द इनर मोस्ट कभरिङ। यसमा चाहिँ ब्लड सप्लाई भएको हुन्छ, ब्लड सप्लाई यहाँबाट जाने होइन कि, यसमा हुन्छ है, दिस हेज द ब्लड सप्लाई एन्ड दिस इज फर्मली एडहेरेन्ट टु द इनर मेटेरियल, द्याट इज वाइ दिस इज ट्युनिका भास्कुलोसा इनर मोस्ट। अनि बिचको ट्युनिका एल्बुजिनिया, दिस इज व्हाइट फाइब्रस टिस्यु, दिस इज व्हाइट फाइब्रस कोट है, त्यही भएर यसलाई एल्बुजिनिया भन्छ। हाम्रोमा एल्बुमिन, एल्बुजिनिया जस्तो कुराहरू, दे आर अल व्हाइट टिस्युज, ओके ओके। अब यो ट्युनिका एल्बुजिनिया चाहिँ पोस्टेरियरली के हुन्छ त, पोस्टेरियर सर्फेसमा ट्युनिका एल्बुजिनिया इज थिकन्ड एन्ड वी कल द्याट मेडियास्टाइनम टेस्टिस, वी कल द्याट मेडियास्टाइनम टेस्टिस, दिस इज मेडियास्टाइनम टेस्टिस, ओके, मेडियास्टाइनम टेस्टिस। अब लास्ट बट नट द लिस्ट, सबभन्दा बाहिरको लेयर, आउटर मोस्ट लेयर इज ट्युनिका भ्याजिनालिस, जसको दुईटा कोट हुन्छ, पराइटल र भिसल, तिमीहरूलाई यति पर्दैन, जस्ट ट्युनिका भ्याजिनालिस इज द आउटर मोस्ट कोट, डोन्ट गेट कन्फ्युज, ट्युनिका भ्याजिनालिस यो टेस्टिसको कोट हो है, नट द कोट अफ ओभरी, ठिक छ, नाम भ्याजिना भ्याजिनालिस जस्तो छ, तर दिमागमा यो राखौँ है, दिस इज द कभरिङ अफ टेस्टिस, ठिक छ। ट्युनिका भ्याजिनालिस नाम त भ्याजाइना छ, तैपनि यो मेलमा हुन्छ कि, फिमेलमा हुँदैन, फिमेलमा ट्युनिका एल्बुजिनी, ओके। ट्युनिका भास्कुलोसाको बारेमा पनि मैले भनिसकेँ, यो ट्युनिका भास्कुलोसा छ नि, यो ट्युनिका भास्कुलोसा चाहिँ प्रोजेक्सनहरू दिन्छ कि, जसले गर्दाखेरि पुरै टेस्टिसलाई चाहिँ हामीले केमा बाँड्छौँ त, लोब्युलहरूमा बाँड्छौँ, अनि इच लोब्युलमा फेरि सेमिनिफेरस ट्युब्युल हुन्छ कि, इच लोब्युलमा एकदेखि तिनवटा सेमिनिफेरस ट्युब्युल हुन्छ, जम्मा 200 वटा जति, 200 वटा जति लोब्युल हुन्छ, कति, लगभग 200 वटा, अनि इच लोब्युलमा एकदेखि तिनवटा सेमिनिफेरस ट्युब्युल हुन्छ। अब स्पर्मेटोजेनेसिस हुने ठाउँ भनेको त्यो ट्युब्युल हो कि, सेमिनिफेरस ट्युब्युल हो स्पर्मेटोजेनेसिस हुने ठाउँ। के हुन्छ भन्दाखेरि नि, यहाँ हेर, यही फिगरमा हेर न, यो ट्युबुलहरू यसरी बसिरहेको थियो होइन, टेस्टिकुलर लोब्युलमा, अब एभ्री ट्युबुलको स्ट्रेट पार्ट गयो बाहिर जान खोज्यो, बाहिर जाँदाखेरि सबैले मिलेर जालो टाइपको एउटा प्लेस बनायो क्या, जालो लाइक, सो जालो जहाँ जहाँ आउँछ नि, द्याट इज रेटी, ओके, जालो लाइक बनाउँछ, नेटवर्क अफ क्यापिल, नेटवर्क अफ ट्युबुल्स, दिस इज कल्ड रेटी टेस्टिस। अब यो रेटी टेस्टिसले तिमीलाई दिन्छ इपिडिडाइम, इफेरेन्ट डक्टिल विच फर्म्स द इपिडिडाइमिस है, ओके। सो मलाई भन, टेस्टिसको कतिवटा कभरिङ, तिनवटा, के आउटर मोस्ट ट्युनिका भ्याजिनालिस, बिचको अल्बुजिनिया, इनर मोस्ट भास्कुलोसा, भास्कुलोसा हेज ब्लड भेसल, ओके, बट ब्लड भेसल इन्टर्स थ्रु द ट्युनिका भ्याजिनालिसको पोस्टेरियर बोर्डर है, ओके ओके। सो रेटी टेस्टिसको बारेमा पनि हामीले कुरा गरिसक्यौँ, यो के रहेछ त, सेमिनिफेरस ट्युबुलको डक्टहरूले बनाउने नेटवर्क लाइक स्ट्रक्चर, सेमिनिफेरस ट्युबुल, नेटवर्क अफ ट्युबुल, ओके। अब हामीले इपिडिडाइमिसको कुरा गरौँ है, इपिडिडाइमिस केबाट बन्दो रहेछ त, दाइ रेटी टेस्टिस, रेटी टेस्टिसले दिने इफेरेन्ट डक्ट्युल, इफेरेन्ट डक्ट्युलहरू मिलेर बनाउने, दिस इज
इपिडिडाइमिस। सो मैले अघि के भनेको थिएँ भन्दाखेरि नि यो टेस्टिसको क्याप जस्तो छ नि त सबभन्दा माथि, सबभन्दा माथि त्यही भएर यसलाई हामीले के भन्छौँ क्यापुट, के भन्छौँ क्यापुट। बिच्चाको छ बडी, बडी इज अल्सो नोन एज कर्पस, बडी इज अल्सो नोन एज कर्पस, कर्पस सो क्यापुट कर्पस, लास्टको टेल कौडा। सो इपिडिडाइमिसको कुन कुन पार्ट भयो अरे, इपिडिडाइमिसको तिनवटा पार्ट, अप्पर हाइली कोइल्ड क्यापुट, मिडल पार्ट कर्पस इपिडिडाइमिस अर कर्पस, सबभन्दा तल लोअर मोस्ट पार्ट द्याट इज कौडा, कौडा भनेको टेल। ओके ओके, इपिडिडाइमिसको लेन्थ झन्डै झन्डै लगभग लगभग 6 मिटर जति हुन्छ है, धेरै क्वाइल गरेको हुन्छ नि त, त्यही भएर धेरै धेरै क्वाइल हुन्छ के, बट त्यसलाई एकैचोटि तन्कायो भने चाहिँ 6 मिटरको भन्छ अरे। सो ठिक छ, अब यो कौडा इपिडिडाइमिस हुन्छ नि, यो चाहिँ एब्डोमिनल क्याभिटीमा इन्टर गर्छ अरे, कहाँ इन्टर गर्छ, एब्डोमिनल क्याभिटीमा जान्छ, कहाँबाट त स्क्रेटल स्याकबाट। एब्डोमिनल क्याभिटीमा छिर्ने बित्तिकै यो के भइदिन्छ, भ्यासा डिफरेन्स अर डक्टस डिफरेन्स भइदिन्छ। एब्डोमिनल क्याभिटीसम्म द्याट इज सरी स्क्रोटल स्याकमा चाहिँ इट इज के अरे क्यापुट इपिडि कौडा इपिडिडाइमिस अर इपिडिडाइमिस, जब यो छिरे एब्डोमिनल क्याभिटीमा दिस इज नाउ टर्म्ड एज भ्यासा डिफरेन्स अर डक्टस डिफरेन्स। अब डक्टस डिफरेन्सको पनि पार्ट एम्पुला नट द्याट सिग्निफिकेन्ट। अब भ्यास डिफरेन्स ओके, अब यो थोरै कुरा गरौँ उल्फियन अर मेजोन इफेक्टको बारेमा। सो हेर, डेभलपमेन्टको बेलामा दुईवटा डक्ट हुन्छ, एउटा हुन्छ मेजोन एफ्रिक, अर्को हुन्छ पारा मेजोन एफ्रिक। तिमीहरूले तिमीहरूले कसरी याद रख्छौ त्यो मलाई खासै तिमीहरूमाथि विश्वास लाग्दैन। म के भन्छु भन्दाखेरि नि मेजोन एफ्रिक डक्टबाट मेलको भन्छ के, मेल डक्ट आर अल फ्रम मेजोन एफ्रिक डक्ट। ओके, दिस मेजोन एफ्रिक डक्ट इज अल्सो नोन एज उल्फियन डक्ट, पारा मेजोन एफ्रिक डक्ट इज अल्सो नोन एज मुलेरियल डक्ट। हजुर एनी प्रब्लम? ओके, सो मेजोन एफ्रिक डक्ट एम फोर मेल, एम फोर मेल, मेजोन एफ्रिक डक्टले मेलको ट्युबुलहरू बनाउँछ, पारा मेजोन एफ्रिक डक्टले फिमेलको ट्युबुलहरू बनाउँछ के, फिमेलको डक्ट सिस्टम बनाउँछ। यति मात्र यसमा बुझ है, यहाँ जे जे लेखेको भए पनि बुझ्ने कुरा चाहिँ यति थियो। ओके, एम फोर मेल बट मेजोन एफ्रिक है, नेफ्रिकको टर्म्समा एम फोर मेल। तिमीहरू फेरि मुलेरियन सिस्टममा भन्छौ मेल भन्ने, मलाई फसाउने काम चाहिँ नगर। मैले नेफ्रिक डक्ट मैले दुवैलाई दुवैको लागि कमन टर्म दिएँ कि यसको पनि मेजोन एफ्रिक, सरी यसको पनि मेजोन एफ्रिक, यसको पनि मेजोन एफ्रिक, तर पारा मेजोन एफ्रिक फर फिमेल। ओके, अब कुरा गरौँ कि यो इपिडिडाइमिसको काम के त दाइ, इपिडिडाइमिस इज द सेन्टर फर, इपिडिडाइमिस इज द सेन्टर फर फङ्सनल म्याच्युरेसन अफ स्पर्म एन्ड टेम्पोररी स्टोरेज। स्टोरेज कति दिनसम्मको लागि त, लगभग लगभग 25 दिन 35 दिनसम्मको लागि, अरू 25 दिन 40 दिनसम्मको लागि, सो एज लङ एज लगभग 1 मन्थ। ओके ओके, सो अब भास्ट डिफरेन्स थियो होइन, यहाँ हामीले यहाँ हेरेको थियो भास्ट डिफरेन्स आएको छ, यहाँ सेमिनल भइसकेको छ, दुवैले मिलेर अब के बनायो इजाकुलेटरी डक्ट है, इजाकुलेटरी डक्ट बनायो। ओके, इजाकुलेटरी डक्ट बनायो, अनि यो इजाकुलेटरी डक्ट कहाँ ओपन हुन्छ त, दिस ओपन्स इन द प्रोस्टाटिक युरेथ्रा। सो इजाकुलेटरी डक्ट ओपन्स इन द प्रोस्टाटिक युरेथ्रा, प्रोस्टाटिक युरेथ्रा। अब युरेथ्राको पनि 4वटा पार्ट हुन्छ कि, तिमीहरूलाई हुन त यो पर्दैन बट स्टिल थोरै जानिरहेको। युरेथ्राको एउटा हुन्छ प्री प्रोस्टाटिक, प्रोस्टैटिक, अर्को हुन्छ प्रोस्टैटिक, अर्को हुन्छ मेम्ब्रेनस और इंट्रा मेम्ब्रेनस, अर्को हुन्छ पिनाइल, पिनाइल यूरेथ्रा इज द लॉन्गेस्ट, पिनाइल यूरेथ्रा इज द लॉन्गेस्ट। ओके, सो प्रोस्टैटिक पार्ट में हम के ओपन हुन्छ त, इजाकुलेटरी डक्ट ओपन हुन्छ। सो नाउ नेक्स्ट, नाउ नेक्स्ट, अब हामी रिप्रोडक्टिभ ग्ल्यान्ड्स, एसेसरी रिप्रोडक्टिभ ग्ल्यान्ड्स अफ मेल हेरौँ है। एसेसरी रिप्रोडक्टिभ ग्ल्यान्ड्स अफ मेलको कुरा गर्ने हो भने यु हेभ गट हामीले अघिदेखि भनिराखेको एउटा सेमिनल भेसाइकल, अर्को प्रोस्टेट इज भेरी भेरी इम्पोर्टेन्ट है। सो सेमिनल भेसाइकल, एस फर सेमिनल भेसाइकल, एस फर 60 भन, एस फर सेमिनल भेसाइकल, एस फर 60। सेमिनल भेसाइकलले कति पर्सेन्ट अफ सेमेन दिन्छ अरे, 60%, 70 भनिदिनु है, म चाहिँ 60 नै भन्छु। सो सेमिनल भेसाइकलले कति पर्सेन्ट अफ सेमेन दिन्छ अरे, 60%। ओके, अब हेर,
अब यो सेमेनमा यो जुन सेमिनल साइकलको सेक्रेसन हुन्छ नि त्यसमा हुन्छ के त सो दिस त्यसको पिएच अल्कालाइन हुन्छ त्यसमा मेन एउटा फ्रुक्टोज हुन्छ के फ्रुक्टोज इज द सोर्स अफ एनर्जी फर स्पर्म एउटा अर्को कुरा के याद गरौँ भन्दाखेरि नि ह्युमन बडीमा कतै पनि फ्रुक्टोज सेक्रेसन हुँदैन है एक्सेप्ट फर सेमिनल भेसाइकल सेमिनल भेसाइकल इज द ओन्ली थिङ विच क्यान सेक्रिट फ्रुक्टोज त्यही भएर फ्रुक्टोज टेस्ट इज इम्पोर्टेन्ट इन केस अफ रेप है यो फ्रुक्टोजलाई चाहिँ रेपको केसमा भन्छ नि 24 घन्टासम्म आयो भने टेस्ट गरिन्छ यस यो फ्रुक्टोज टेस्ट गर्न मिल्छ 24 घन्टापछि के हुन्छ होला दाइ भजाइनामा त ब्याक्टेरियाहरू हुन्छ ब्याक्टेरियाहरूले के गरिदिन्छ डिकम्पोज गरेर फालिदिन्छ सो रेप केसेसमा यसलाई चेक गर्न मिल्छ ओके यो चाहिँ फ्युल फर द स्पर्म ओके इनर्जी फर द स्पर्म दाइ अरू पनि केही हुन्छ त सेमिनल भेसाइकलमा हुन्छ नि सर सेमिनल भेसाइकलको फ्लुइडमा फिब्रिनोजेन प्रोस्टाग्ल्यान्डिन मेन इज प्रोस्टाग्ल्यान्डिन तर यो पनि खास प्रोस्टेटको सेक्रेसनमा धेरै हुन्छ मेन इज फ्रुक्टोज भन्ने है अनि साइट्रेट साइट्रेट पनि इम्पोर्टेन्ट छ फ्रुक्टोज र साइट्रेट एज द मेन थिङ मेन कम्पोनेन्ट प्रेजेन्ट इन सेमिनल भेसाइकलको फ्लुइड ओर सेमिनल फ्लुइड कति पर्सेन्ट र 60% फ्लुइड ओके ओके सो जम्मा सेमेनलाई यदि हामीले 100% भन्यो भने 60% सेमिनल भेसाइकलले बनायो होइन अब बाँकीमा हेरौँ अर्को आउँछ प्रोस्टेट ग्ल्यान्ड प्रोस्टेट ग्ल्यान्ड तिमीहरू सबैले पढेको सुनेको अलिअलि कुरा त छ है प्रोस्टेट ग्ल्यान्ड सरी ओके सो प्रोस्टेट ग्ल्यान्ड कहाँ हुन्छ त लोकेटेड बिलो द युरिनरी ब्ल्याडर अर लोकेटेड एट द नेक अफ द युरिनरी ब्ल्याडर भन्दा पनि केही बिग्रिँदैन ओके अनि यसको लोभको बारेमा कुरा नगरौँ अनपेयर्ड हुन्छ प्रेजेन्ट ओन्ली इन म्यान है फिमेलमा हुँदैन प्रोस्टेट ग्ल्यान्ड फिमेलमा हुँदैन हुँदै हुँदैन ओके अब यसको सेक्रेसन पनि स्लाइटली अल्कलाइन हुन्छ स्लाइटली अल्कलाइन प्रोस्टाटिक फ्लुइड हुन्छ जसले चाहिँ 30% अफ द सेमेनमा कन्ट्रिब्युट गर्छ र मेन हेल्प इन द स्पर्म एक्टिभेसन किनकि यसमा मेन हुन्छ पिजी पिजी भनेको प्रोस्टाग्ल्यान्डिन है प्रोस्टाग्ल्यान्डिन अनि यहाँ अरू कोही के कुरा हुन्छन् त साइट्रिक एसिड क्याल्सियम फस्फेट र क्लटिङ इन्जाइम साइट्रिक एसिड क्याल्सियम फस्फेट र क्लटिङ इन्जाइम स्पर्मलाई यदि बाहिर एक्सपोज गरेर राखिदियो भने त्यो कस्तो क्लट हुन्छ के द्याट इज ड्यु टु द प्रेजेन्स अफ सेक्रेसन फ्रम प्रोस्टेट ग्ल्यान्ड है क्लटिङ अफ द सेमेन इज ड्यु टु द प्रेजेन्स अफ सेक्रेसन फ्रम प्रोस्टेट ग्ल्यान्ड ओके ओके अब यहाँ मैले एउटा टर्म राखेको छु कर्पोरा अमाइलेसिया कर्पोरा अमाइलेसिया भनेको नि प्रोस्टेटको सेक्रेसन हो के प्रोस्टेट ग्ल्यान्डमा प्रोस्टेटको सेक्रेसन ओके कन्सन्ट्रेटेड सेक्रेसन अफ प्रोस्टेट ग्ल्यान्ड ठिक छ कर्पोरा अमाइलेसिया भनेको के हो अरे सेक्रेसन अफ प्रोस्टेट ग्ल्यान्ड ओके ओके सो नेक्स्ट नेक्स्ट इज काउपर्स ग्ल्यान्ड काउपर्स ग्ल्यान्ड अथवा हामीले अघि बल्ब ग्ल्यान्ड भनेको थियौँ यो कहाँ थियो त युरेथ्राको वरिपरि बल्ब लाइक स्ट्रक्चर थियो यो पनि पेयर पेयर हुन्छ र यसको चाहिँ के हुन्छ भन्दाखेरि नि दिस इज स्लाइटली एसिडिक भइदियो यो यसको कस्तो खाले सेक्रेसन त्यो हामीलाई पर्दैन दिस मेनली हेल्प फर लुब्रिकेसन यति मात्र याद आयो कार्पस ग्ल्यान्डको बारेमा हामीले धेरै कुरा पढ्न पर्दैन दिस हेल्प फर लुब्रिकेसन ओके ओके यहाँ दिएको छ दिस हेल्प इन द लुब्रिकेसन अब हामी सेमेनको बारेमा थोरै कुरा गरौँ त्यसपछि स्पर्मको बारेमा कुरा गर्छौँ एन्ड देन वी सेल बी हेरिङ टुवर्ड्स फिमेल रिप्रोडक्टिभ सिस्टम है ओके तर स्पर्मको बारेमा स्पर्मेटोजेनेसिसतिर कुरा गरौँ अहिले फिमेलको पनि अर्गन पढौँ त्यसपछि हामी त जाउँला ल सुरुमा सेमेन सो सेमेन भनेको के हो त स्पर्म प्लस एसेसरी रिप्रोडक्टिभ ग्ल्यान्डको सेक्रेसन अर फ्लुइड यसको भोल्युम कति हुन्छ 3 देखि 4 ml पिएच इज समवेयर अराउन्ड 7.3 पिएच इज समवेयर अराउन्ड 7.3 र नर्मल स्पर्म काउन्ट भनेको यहाँ 20 देखि 120 मिलियन दिएको छ म भन्छु एभरेजमा 100 मिलियन पर एमएल हुन्छ है 100 मिलियन पर एमएल हुन्छ भनेपछि एउटा इजाकुलेसनमा हामी वेको कति स्पर्म लस हुन्छ कतिवटा सेल माई गड 400 मिलियन सेल त्यही भएर पनि मास्टरबेसनलाई के भनिन्छ त नट गुड फर हेल्थ भनिन्छ है कति कतिपय ठाउँमा अब त्यसको मेडिकल नन मेडिकल लजिक त्यो अहिले हामी कुरा नगरौँ ओके ओके अब एउटा तिमीहरूको टर्म आउँछ ओलिगोस्पर्मिया र अजुस्पर्मिया ओलिगो भनेको जहिले पनि कम हो क्या ओलिगो भनेको कम सो यहाँ 20 देखि 120 भनेको थिएँ 20 भन्दा कम भइदियो भने ओलिगोस्पर्मिया अजुस्पर्मिया भनेको जु भनेपछि मोबाइल अ भनेपछि इमोबाइल सो आइदर एब्सेन्स ओर नियर एब्सेन्स अफ स्पर्म सरी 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 अजुस्पर्मिया भनेपछि एब्सेन्ट स्पर्म यस अजुस्पर्मिया भनेपछि
यस फर्ममै नहुने, यो बाँकीको दुइटा नलेजको लागि पढ्ने, कलेजको लागि, द्याट इज इक्जामले चाहिँ सोध्दैन है। अब तिमीलाई सोध्छौ नर्मल फर्टिलिटीको लागि कति स्पर्म चाहिन्छ, जस्तो लगभग 60% अफ द स्पर्म मस्ट हेभ नर्मल सेप एन्ड साइज एन्ड 40% मस्ट सो देयर मोटिलिटी, हो त्यो चाहिँ हुनुपर्छ है। अनि लेस देन 20% सुड हेभ हेड टेल डिफेक्ट, के हेड डिफेक्ट। बट तिमीलाई यति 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 धेरै कुरा चाहिँदैन, अहिलेको लागि सिम्पली मोटिलिटी हुनुपर्छ र सेप साइज चाहिँ नर्मल हुनुपर्छ भनेर बुझ है। ओके ओके, अब हामी यसमा हेरौँ, हामीले अहिलेसम्म के के पढ्यौँ त, टेस्टिसको बारेमा अलिअलि पढ्यौँ, तर सेमिनिफेरस ट्युबुलको बारेमा हामीले डिटेल पढे छैनौँ है, अलिक डिटेल पढौँ न त। सो सेमिनिफेरस ट्युबुल, ओके दिस इज द सेमिनिफेरस ट्युबुल। यो सेमिनिफेरस ट्युबुलमा हेऱ्यो भने यतापट्टि द्याट इज द वालपट्टि चाहिँ एकदमै इम्याच्योर सेलहरू हुन्छ, र ल्युमेनपट्टि भएको सेलहरू म्याच्योर म्याच्योर हुन्छ। ओके सो वालपट्टि इम्याच्योर, ल्युमेनपट्टि म्याच्योर, बिचबिचमा कुन सेल हुने रे, बिचबिचमा हुने सर्टोली सेल, सर्टोली सेल, सर्टोली सेल। अनि यो दुई तिनवटा जुन सेमिनिफेरस ट्युबुल हुन्छ नि, तिनीहरूको बिचमा हुने इन्टरस्टिसियल सेल अर सेल्स अफ लिडिग, लिडिग सेल र सर्टोली सेल है। सर्टोली सेल र लिडिग लिडिग सेलको बारेमा फङ्सन इन वान लाइन भन भन्यो भने तिमीहरूले के भने थाहा छ, सुन्तला। ओके सो एस फर सर्टोली सेल हेल्प्स इन न्युट्रिसन, एस फर सर्टोली सेल हेल्प्स इन न्युट्रिसन, टी फोर टेस्टोस्टेरोन सेक्रेटेड बाई लिडिग सेल है, टी फोर टेस्टोस्टेरोन सेक्रेटेड बाई लिडिग सेल। ओके एस फोर सर्टोली सेल सेक्रेट, सॉरी हेल्प्स इन न्यूट्रिशन, टेस्टोस्टेरोन सेक्रेटेड बाई लिडिग सेल। ओके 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 सो तर सर्टोली सेलको बाँकी पनि फङ्सनहरू हुन्छ, हुन्छ, यसले फ्यागोसाइटाइज गर्छ कस्तो त डेड स्पर्म सेललाई कि भाइ बाँकी इनर्जी त नखाइदियोस्। त्यसपछि बेसिस अफ ब्लड ब्रेन ब्लड टेस्टिस ब्यारियर, यस ब्लड टेस्टिस ब्यारियर पनि सर्टोली सेलले नै फर्म गर्छ। त्यसपछि सर्टोली सेल प्रड्युसेस इनहिबिन एन्ड एन्टिमुलेरियन हर्मोन, यो एन्टिमुलेरियन हर्मोनको रोल छ डेभलपमेन्टमा है। सो सर्टोली सेलले के प्रड्युस गर्छ त, इनहिबिन र एन्टिमुलेरियन हर्मोन पनि प्रड्युस गर्छ। लास्ट बट नट द लिस्ट, सर्टोली सेलले चाहिँ इस्ट्रोजेनबाट टेस्टोस्टेरोन बनाउँछ। फोकस, मेन टेस्टोस्टेरोन बनाउने भनेको लिडिग सेलले हो, तर इस्ट्रोजेन जुन फर्म भइसक्या हुन्छ तिनीहरूलाई टेस्टोस्टेरोनमा कन्भर्ट गर्ने भनेको सर्टोली सेलले पनि हो है। तिमीहरू कन्फ्युज हुन्छौ भने यो पोइन्टलाई मैले काटिदिएँ है, यो पोइन्टलाई मैले काटिदिएँ, नट द्याट सिग्निफिकेन्ट, बट लिडिग सेल्स सेक्रेट टेस्टोस्टेरोन भेरी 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 मच सिग्निफिकेन्ट। अब तिम्रो पिट्युटरीले दुईटा हर्मोन रिलिज गर्छ भन त, के एफएसएच र एलएच, फोलिकल स्टिमुलेटिङ हर्मोन, ल्युटिनाइजिङ हर्मोन। एफएसएच एक्ट्स अन एस फर सर्टोली सेल, ल्युटिनाइजिङ हर्मोन एक्ट्स अन एल फर लिडिङ सेल। बुझिन्छ यो कुरा, ल्युटिनाइजिङ हर्मोन एक्ट्स अन लिडिङ सेल अनि यो एफएसएच एक्ट्स अन सर्टोली सेल। ओके सो टेस्टिसको बारेमा हामीले यति धेरै कुरा पढ्यौँ, यसमा चाहिँ सुन्तला भन्ने कुरा यादै राख्ने, सर्टोली सेल, न्युट्रिसन, टेस्टोस्टेरोन, लिडिग सेल। ओके सर्टोली सेलले इनहिबिन र एन्टिमुलेरियन हर्मोन पनि प्रड्युस गर्छ, र ब्लड टेस्टिस ब्यारियर भेरी भेरी इम्पोर्टेन्ट थिङ, न्यु गन धेरैलाई एउटा थाहा थिएन होला, थाहा थिएन भने पनि आज पछि चाहिँ याद गर्नु ल। ओके नाउ नेक्स्ट थिङ, द मेल कोपुलेटरी अर्गन अर द मेल एक्सटर्नल जेनाइटेलिया मेन पेनिसले बनाएको हुन्छ है। यो पेनिस चाहिँ कस्तो हुन्छ भन्दाखेरि इरेक्टाइल टिस्यु हुन्छ, यहाँ हेरौँ हामी त्यही फिगर के गरेको छ भन्दाखेरि आफै हेरिहाल पेनिसलाई फ्रन्टल प्लेनमा काटेको छ, अनि त्यसपछि हामीलाई यहाँ दिएको छ है। ओके सो यहाँ के छ त, माथि युरिनरी ब्ल्याडर छ, युरिनरी ब्ल्याडरको तल मैले के बनाएको थिएँ प्रोस्टेट, दाइ प्रोस्टेटमै आएर त हाम्रो इजाकुलेटरी डक्ट जोइन भइदिन्छ नि युरेथ्रासँग। यस अब यो के हो त, कमन युरेथ्रा, कमन प्यासेज फर बोथ, कमन प्यासेज फर बोथ सेमेन एन्ड युरिन। यसमा वरिपरि यो बल्बो युरेथ्रल ग्ल्यान्ड अर काउपर्स ग्ल्यान्ड होइन। अब यो हेर, यो जुन सेन्ट्रल टिस्यु हुन्छ नि, सेन्ट्रल एउटा टिस्यु हुन्छ, जस्तै हामीले के भन्छौँ त कर्पस स्पोन्जियोसम भन्छौँ, कर्पस स्पोन्जियोसम यो एउटा हुन्छ है। अनि अर्को दुइटा पेरिफेरल टिस्यु हुन्छ कि, वरिपरि घेर्ने टिस्यु दुइटा हुन्छ, दे आर कर्पोरा क्याभर्नोसा। यो कर्पोरा क्याभर्नोसामा फेरि यहाँ आएर ब्लड भेसल देखाएको छ नि त, यो ब्लड भेसलमा जब ब्लड भरिन्छ, ब्लड भेसल भनेको यो साइनसहरू भन्छौँ कि, के भन्छौँ रे, साइनस है। यो साइनसहरूमा ब्लड फिल हुन्छ,
ब्लड फिल भयो छैन भने के भयो त अब इरेक्सन हुन्छ, पेनिस इरेक्सन हुन्छ कति बेला त जब यो साइनसहरूमा ब्लड फिल हुन्छ। अर्को कुरा कर्पस एस्पोन्जियोसम स्पोन्जी, यसमा के आउँछ त युरेथ्रा जान्छ, यो युरेथ्रा कर्पस एस्पोन्जियोसम रन हुन्छ, दिस इज अल्सो इरेक्टाइल, बट यो चाहिँ मेन इरेक्सन अफ पेनिसमा हेल्प गर्दैन है। त्यसपछि अब यही कर्पस एस्पोन्जियोसम चाहिँ टिप द्याट इज द एक्सटर्नल ओरिफिसतिर चाहिँ के हुन्छ त अलिकति एक्सपेन्डेड हुन्छ कि, विच फर्म्स द ग्ल्यान्स पेनिस, के अरे ग्ल्यान्स पेनिस केले फर्म गर्छ त कर्पस एस्पोन्जियोसमले। ओके, कर्पस एस्पोन्जियोसमले टिपमा एक्सपेन्ड हुन्छ जसले ग्ल्यान्स पेनिस फर्म गर्छ। ओके, अब हामी थोरै कुरा पेनिसको बारेमा अझ हेरौँ। सो पेनिसमा के थियो भन्दाखेरि एउटा रुट हुन्छ, अर्को टर्मिनल साफ्ट, भनेको टर्मिनल पार्ट इज द साफ्ट विच इज बल्जिङ। ओके, पेन्डुलस, हामीले पेन्डुलस भन्छौँ, तिमीले यहाँ बल्जिङ भने पनि केही गल्ती भएन। अब यो जुन थियो नि हाम्रो ग्ल्यान्स, ग्ल्यान्सको माथिको स्किन इज कल्ड एज प्रिप्युस अर फोर स्किन, ग्ल्यान्सको माथिको स्किन इज कल्ड एज प्रिप्युस अर फोर स्किन। अब यो ग्ल्यान्स, यो प्रिप्युस अर फोर स्किनमा, ग्ल्यान्सको माथिको स्किनमा एउटा स्पेसल टाइपको ग्ल्यान्ड हुन्छ कि, जस्तै हामीले प्रिप्युसियल ग्ल्यान्ड भन्छौँ, यसले स्मेग्मा भन्ने केमिकल, स्मेग्मा भन्ने एउटा सब्सटान्स रिलिज गर्छ। दिस इज हाइली कार्सिनोजेनिक है, दिस इज कार्सिनोजेनिक। त्यही भएर जेनाइटेलियाको रेगुलर रेगुलर क्लिन्जिङ चाहिन्छ, जुन ठाउँमा क्लिन्जिङ गर्न सकिँदैन लाइक इन केस अफ अरब्स एन्ड इटिसी, त्यहाँ चाहिँ के गरिदिने त सर्कमसिजन गरिदिने के, त्यहाँ चाहिँ के गरिदिने भन्दाखेरि नि यो स्किनलाई नै काटेर फालिदिने, अनि के हुन्छ त त्यहाँ स्मेगमा नै आउँदैन। यस, द्याट इज द बेसिस अफ सर्कमसिजन इन मुस्लिम। त्यही भएर सर्कमसिजन गरेको मान्छेलाई चाहिँ पिनाल क्यान्सर पनि कम हुन्छ, लेस रिस्क अफ क्यान्सर। बुझ्यो यो कुरा? त युटीआई पनि कम के हुन्छ होइन त्यस्तोलाई? युटिआईको रिलेसन छैन है यसमा, सरी युटिआईको रिलेसन छैन यसमा, नो रिलेसन अफ युटिआई। युटिआई भनेको के त्यो अहिले हामी लास्टमा डिस्कस गरौँ ना, त्यतिखेर म भनिदिन्छु किन कम हुँदैन भने, नत्र यही भनिदियो है। युटिआई भनेको मतलब युरिनरी ट्र्याक्ट इन्फेक्सन हो, के हो रे, युरिनरी ट्र्याक्ट इन्फेक्सन हो, आफै भन, युरिनरी ट्र्याक्ट इन्फेक्सन भनेको त ब्याक्टेरियाले यसमा इन्फेक्ट गरेन हो नि त। तिमीले एउटा भन्न त भन्न पायो कि स्मेगमा मेबी न्युट्रिएन्ट हुन्छ होला उनीहरूको लागि, तर के हुन्छ भन्दाखेरि नि तिम्रो पेनिसको लोअर हाफ रिजनमा धेरै नै ब्याक्टेरिया हुन्छ के, माथिसम्म पो आउन सक्दैन त, तर पेनिसको लोअर रिजनमा धेरै ब्याक्टेरिया हुन्छ के, माथिसम्म किन आउन सक्दैन भन्दाखेरि नि माथिबाट प्रोस्टेटको जुन सेक्रेसन हुन्छ नि द्याट हेज सम एन्टी ब्याक्टेरियल इफेक्ट के, एन्ड द्याट रिड्युसेस द इन्सिडेन्स अफ युटिआई इन मेल्स। तर युटिआई मोस्ट कमन इन फिमेल है, युटिआई इज मोर कमन इन फिमेल बिकज दे हेभ सर्ट युरेथ्रा। योभन्दा धेरै तिमीहरूलाई भन्दिनँ म, किनकि भन्दा धेरै भन्न पऱ्यो भने त्यो एमबिबिएसको क्लास पुग्छ है। ओके, भर्खर भर्खर हामीले पढेको कुराहरूमा जान्छ, सो त्यतिसम्म नबुझौँ। ओके, जस्ट तिमीहरूले के बुझ्ने भन्दाखेरि क्यान्सरको चान्स कम गर्छ सर्कमसिजनले। ओके, ठिक छ। अब इरेक्सन अफ पेनिस, सो पेनिसमा नि एउटा के हुन्छ त पेनिस इरेक्ट हुनपर्छ। अब मान सेक्सुअल एक्ट भयो अरे होइन, कोपुलेसन भयो अरे, अब के हुन्छ त पेनिसले फेरि इजाकुलेट गर्छ के गर्छ, इजाकुलेट गर्छ। आफै दिमाग लगाऊ न, इरेक्ट हुनलाई के चाहिन्छ, ब्लड सप्लाई धेरै, ब्लड सप्लाई धेरै भनेपछि भ्याजो डाइलेसन, भ्याजो डाइलेसन केले गराउँछ, पारासिम्पाथेटिक नर्भस सिस्टम, केले रे, पारासिम्पाथेटिक। इजाकुलेट भनेको मतलब के, यो जुन डक्ट छ त्यो कन्स्ट्रिक्ट भयो भने त अगाडि जान्छ नि सेमेन होइन, सो इजाकुलेट गराउने के हुनु पर्यो त कन्स्ट्रिक्सन, कन्स्ट्रिक्सन जेनरली केले गराउँछ, यस सिम्प्याथेटिकले। तर दाइ मलाई यसरी याद हुँदैन, मलाई निमोनिक दिनुहोस्। ओके, सो म के भन्छु, पी फोर पारासिम्पाथेटिक, पी फोर पोइन्ट है, एस फोर सिम्पाथेटिक, एस फोर सुट, यो चाहिँ निमोनिक हो। कन्सेप्ट के हो त, इरेक्सनको लागि ब्लड चाहिन्छ कि यो कर्पोरा क्याभर्नोसामा, अनि त्यो ब्लड ल्याउँछ भेजो डाइलेसनले गर्दा, द्याट इज ड्यु टु पारासिम्पाथेटिक। इजाकुलेसनको लागि कन्स्ट्रिक्ट हुनपर्छ, त्यही भएर सिम्प्याथेटिक है। तिमीहरूले पोइन्ट एन्ड सुट भनेर याद गर्नु। रिप्रोडक्टिभ सिस्टम, अहिले हामीले स्पर्मको स्ट्रक्चर पढाएको छैनौँ, एकछिन पछि पढ्छौँ, भन्नाले फिमेल रिप्रोडक्टिभ सिस्टम पढिसकेपछि पढ्छौँ है। अब फिमेल रिप्रोडक्टिभ सिस्टम हेरौँ, फिमेलमा पनि के हुन्छ भन्दाखेरि मेन त अपेयर अफ ओभरिज हुन्छ, विच इज द प्राइमरी सेक्स अर्गेन इन केस अफ फिमेल इज ओभरी, वान पेयर हुन्छ। त्यसपछि यो दुवै ओभरी मेलमा के थियो, आउटसाइड द एब्डोमिनल क्याभिटी थियो होइन, टेस्टिस फिमेलमा होइन, एब्डोमिनल क्याभिटीमै हुन्छ, पोस्टेरियर वालतिर हुन्छ, पोस्टेरियर वालतिर
होइन हुँदैन, एन्टेरियर लिने हुन्छ, एन्टेरियर लिने हुन्छ. ओके, अब बोथ ओभरीज आर लोकेटेड इन द एब्डोमिनल क्याभिटी, ठिक छ. यो ओभरी सस्पेन्डेड हुन्छ केबाट, त ओभरियन लिगामेन्टले फ्रम द युटेरस, ठिक छ. अनि अर्को सस्पेन्सरी लिगामेन्टहरू पनि हुन्छन् युटेरसको. एउटा इम्पोर्टेन्ट थिङ फिचर इज ब्रोड लिगामेन्ट र राउन्ड लिगामेन्ट. यो दुइटा लिगामेन्टको नाम आर फाउन्ड इन रिलेसन टु युटेरस भनेर अहिले याद गर्नु, के हो भनेर एमबिबिएसमा पढ्नु, अहिले नपढ्ने. ओके, नेक्स्ट थिङ हामीले, अब नेक्स्ट थिङ यो फेलोपियन ट्युब छ नि, यो हेर, यो युटेरस छ होइन, बिचको पियर सेप्ड अर्गेन, दिस इज द युटेरस. युटेरसको वरिपरि जाने इज फेलोपियन ट्युब, युटेरसको वरिपरि जाने इज फेलोपियन ट्युब. यो फेलोपियन ट्युबले के गर्छ त, ओभरीबाट आएको ग्यामेटलाई युटेरससम्म पुर्याउन हेल्प गर्छ. के गर्छ अरे, ओभरीबाट आएको ग्यामेटलाई युटेरससम्म पुर्याउन हेल्प गर्छ. फेलोपियन ट्युबको मेन चारवटा पार्ट, एउटा इन्ट्राम्युरल, अर्को इस्थुमस, अर्को इन्फन्डिबुलम. सो इन्ट्राम्युरल म्युरल पार्ट एन्ड इस्थुमस, दे आर द मोस्ट कन्स्ट्रिक्टेड पार्ट, जसको डायमिटर नै एकदमै कम हुन्छ. इन्फन्डिबुलम भनेको फनेल सेपेड पार्ट हो. इन्फन्डिबुलमको लास्टको फाइनल प्रोजेक्सन्स, दे आर फिङ्गर लाइक प्रोजेक्सन कल्ड फिम्ब्री, फिम्बर लाइक प्रोजेक्सन. यिनीहरूले स्विप गर्छन् के ओभालाई भित्र. फेलोपियन ट्युब छ नि, यो फेलोपियन ट्युबको बिचको पोर्सन द्याट इज भेरी मच डाइलेटेड, दिस डाइलेटेड पोर्सन अर फ्युजी फर्म पोर्सन, दिस इज नोन एज एम्पुला. के अरे, एम्पुला. यो एम्पुला भनेको मोस्ट डाइलेटेड पार्ट हो. त्यही भएर यदि के हुन्छ भन्दाखेरि नि, हुन त ओभा इम्प्लान्ट हुन पर्ने हो नि त, होइन, जाइगोट बनेपछि इम्प्लान्ट हुन पर्ने हो, तर इम्प्लान्टेसनको लागि युटेरसमा पुग्न पर्छ. कुनै कारणवश ओभा पुग्न सकेन भने यहीँ इम्प्लान्ट भइदिन्छ के. सो प्रेग्नेन्सी आउटसाइड द युटेरस, प्रेग्नेन्सी आउटसाइड द युटेरस, आउटसाइड द युटेरसलाई हामीले के भन्छौँ रे, एक्टोपिक प्रेग्नेन्सी, एक्टोपिक प्रेग्नेन्सी भन्छौँ हामीले प्रेग्नेन्सी आउटसाइड द युटेरसलाई. यो एक्टोपिक प्रेग्नेन्सीको मोस्ट कमन साइट के हो त, एम्पुला हो. यसको मोस्ट कमन साइट के हो त, एम्पुला हो, एक्टोपिक प्रेग्नेन्सीको, बिकज दिस इज द मोस्ट डाइरेक्ट पार्ट. अब तिमीलाई सोध्छ एम्पुलाको अर्को सिग्निफिकेन्स भन. सो दिस इज द साइट अफ फर्टिलाइजेसन के, खासमा यहाँ फर्टिलाइजेसन हुन्छ. अब फर्टिलाइजेसन यहाँ भएर यसपछि त्यो जाइगोट जानुपर्ने हो कहाँ त, युटेरसमा इम्प्लान्ट हुनलाई. ओके दाई, मलाई एउटा प्रश्न आयो के, स्पर्मसँग त उसको फ्ल्याजेला हुन्छ, त्यही भएर स्पर्म मुभ गर्न सक्छ. ओभा कसरी मुभ गर्छ यसमा, फेलोपियन ट्युबमा? सो फेलोपियन ट्युबको लाइनिङमा नि सिलिएटेड इपिथेलियम हुन्छ कि, के हुन्छ अरे, सिलिएटेड इपिथेलियम हुन्छ कि. यो सिलिया हेल्प्स इन द मुभमेन्ट अफ ओभा. अर्को कुरा, फेलोपियन ट्युबको लाइनिङमा एउटा स्पेसल सेल हुन्छ, के हुन्छ अरे, पेग सेल. यो पेग सेलले के दिन्छ त, न्युट्रिसन दिन्छ. ओके, त्यति कुरा थियो हाम्रो फेलोपियन ट्युबको बारेमा. अब हामी आऊ युटेरसमा, है. आई थिङ्क मैले अर्को फिगर पनि राखेको छु, युटेरसको राखेको छैन, केही भएन, युटेरसको अर्को फिगर छैन भने पनि फरक पर्दैन हामीलाई. हामी युटेरसमा, युटेरसको मेन तिनवटा लेयर हुन्छ. के तिनवटा लेयर हुन्छ त, एउटा हुन्छ इन्डोमेट्रियम, अर्को मायोमेट्रियम, सबभन्दा बाहिरको पेरिमेट्रियम, यही छ ल. ओके, सो सबभन्दा बाहिरको पेरिमेट्रियम, जुन चाहिँ फाइब्रस अर कनेक्टिभ टिस्यू लेयर, थिनेस्ट लेयर हुन्छ. बिचको थिक लेयर अफ मायोसाइट ओर मसल, अनस्ट्राइप्ड मसल इन द युटेरस, स्मुथ मसल हुन्छ युटेरसमा, बिकज द्याट इज इन्भोलुन्ट्री नि त. त्यसमा हामीले मायोमेट्रियम भन्छौँ. सबभन्दा भित्रको म्युकस मेम्ब्रेनवाला लेयर, द्याट इज द इन्डोमेट्रियम. यो चाहिँ हाइली ग्ल्यान्डुलर स्ट्रक्चर हुन्छ. यसको पनि मेन दुईटा लेयर हुन्छ, एउटा चाहिँ स्ट्राटम बेसिलिस, अर्को फन्सनालिस. दिस फन्सनालिस इज द लेयर विच सेड्स ड्युरिङ मेन्सुरेसन. सो स्ट्राटम फन्सनालिस अफ इन्डोमेट्रियम अन्डरगो साइक्लिक चेन्जेस. यदि स्ट्राटम फन्सनालिस भनेर छैन भने इन्डोमेट्रियम, है. ओके, सो यो हाम्रो के थियो त, युटेरस थियो, जसको हामीले के भन्यो त, फन्डस बडी, अनि अब यो सर्भिक्स. यो सर्भिक्स है, यो यति सर्भिक्स. अब यो सर्भिक्समा के हुन्छ भन्दाखेरि नि, सर्भिक्समा के हुन्छ भन्दाखेरि, हामीले एक्टो सर्भिक्स र इन्डो सर्भिक्स भन्छौँ. इन्डो सर्भिक्स भनेको मतलब यो जुन युटेरसको भित्रतिर लागेको छ, दिस इज द इन्डो सर्भिक्स, दिस इज द एक्टो सर्भिक्स. अब यसमा दुइटा ओपनिङ हुन्छ, एक्सटर्नल ओस र इन्टर्नल ओस. यो इन्टर्नल ओस भनेको दिस इन्टर्नली ओपन हुन्छ कि, इन्टर्नली ओपन, द्याट इज इन टु द युटेरस. एक्सटर्नल ओस भनेको एक्सटर्नली ओपन हुन्छ, द्याट इज इन टु द भजाइना. ओके, एक्सटर्नल ओस कहाँ ओपन हुन्छ अरे, भजाइनामा.
ठिक छ त, ठिक छ। युटेरसमा तिमीले एउटा अझ कुरा अलिकति जाने राख, देयर इज समथिङ कल्ड एज एन्टिभर्टेड एन्टिफ्लेक्स है, एन्टिभर्टेड एन्टिफ्लेक्स। युटेरसको नर्मल पोजिसन इज एन्टिभर्टेड एन्ड एन्टिफ्लेक्स। योभन्दा धेरै दिमाग नलगाउने है, भिफोर भजाइना भनेर याद गर्ने। कसैले सोध्यो एन्टिभर्टेड भनेको के हो भन्दाखेरि भजाइनासँगको रिलेसन, भजाइनासँग जुन बेन्डिङ हुन्छ द्याट इज एन्टिभर्टेड। ओके, त्योभन्दा धेरै दिमाग नलगाउने। एन्टिफ्लेक्समा युटेरस एन्ड सर्भिक्सतिर है, युटेरस तथा सर्भिक्सको जुन एङ्गल चेन्ज हुन्छ नि द्याट इज एन्टिफ्लेक्स्ड। एन्टिभर्टेड भनेको भजाइनासँग, ठिक छ। आई थिङ्क आई विल बी गोइङ टु नेक्स्ट, द्याट इज द एक्सटर्नल जेनाइटेलिया फिमेल। एक्सटर्नल जेनाइटेलिया फिमेल म यो फिगरबाट एक्सप्लेन गर्छु, हुन यो नोट्समा पनि छ, तिमीहरू पछि हेरिहाल्नु। अहिलेको लागि चाहिँ हामी यहाँबाट हेरौँ है, फिगरबाट हेरौँ। सो एक्सटर्नल जेनाइटेलिया फिमेलमा इम्पोर्टेन्ट थिङ है, यो जुन रेज्ड पोर्सन हुन्छ नि, फ्याटी टिस्यु हुन्छ कि, लाइक वेस्ट कोरिजनभन्दा तल, वेस्ट कोरिजन ढाडभन्दा तल जेनाइटेलियाको आउनुमा एउटा फ्याटी टिस्युवाला रेज्ड पोर्सन हुन्छ, अलिकति उठेको पोर्सन, त्यहाँ हेरी हेरी हुन्छ, विच इज द लेयर, विच इज द पार्ट कल्ड एज मोन्स प्युबिस। यसमा के हुन्छ त, मेन हेयरहरू हुन्छ कि, जेनाइटल हेयर हुन्छ, ठिक छ, प्युबिक हेयर हुन्छ। ओके, त्योभन्दा अलिकति तल देयर इज समथिङ लाइक अ बल्ब, देयर इज समथिङ लाइक अ बल्ब, दिस बल्ब लाइक प्रोजेक्सन इज नोन एज क्लाइटोरिस। याद गर्नु, क्लाइटोरिस इज होमोलोगस टु पेनिस, इट मिन्स दिस इज हाइली इरेक्टाइल पनि हुन्छ र सेन्सिटिभ पनि हुन्छ। फिमेलको क्लाइटोरिस इज हाइली इरेक्टाइल एन्ड सेन्सिटिभ अर्गन। ओके, यो बल्ब लाइक हुन्छ। त्यसपछि ल्याबिया यहाँ हेर है, त्यसपछि यहाँ चाहिँ ओके, यो मेन भेस्टिब्युल, त्यसपछि बाहिरतिरको ओपनिङहरू ल्याबिया म्याजोरा होइन, अनि भित्रतिरको दिज टु लिप्स दे आर ल्याबिया माइनोरा, ल्याबिया म्याजोरा र ल्याबिया माइनोरा। अनि त्यसपछि यहाँ एउटा ओपनिङ हुन्छ युरेथ्राको ओपनिङ, अर्को ओपनिङ के हुन्छ त भजाइनाको ओपनिङ। अलवेज युरेथ्राको ओपनिङ इज एन्टेरियर, युरेथ्राको ओपनिङ इज एन्टेरियर, भजाइनाको ओपनिङ पोस्टेरियर के, भजाइनाको ओपनिङ इज टुवार्ड्स द एनस। ओके ओके, यसपछि अर्को कुरा, देयर इज समथिङ कल्ड एज हाइमेन के, यो हाइमेन भनेको के हो भन्दाखेरि नि मेम्ब्रेन कभरिङ द भजाइना, बट 100% कभर गर्दैन है, अलिकति मात्र कभर गर्छ। युजुअली के कन्सिडर गरिन्छ भन्दाखेरि नि हाइमेन रप्चर भएको छैन भने त्यो फिमेल चाहिँ, हाइमेन रप्चर भएको छैन भने त्यो फिमेल चाहिँ, त्यो फिमेलको ले सेक्स एक्चुअल पनि गराएको छैन, अर द्याट इज भर्जिन। हाइमेन रप्चर भइसक्यो भने द्याट इज नन, दे आर नो मोर भर्जिन। तर के हुन्छ भन्दाखेरि नि यो हाइमेन क्यान गेट रप्चर्ड ड्युरिङ साइक्लिङ अर ड्युरिङ ट्री क्लाइम्बिङ। त्यही भएर टेस्ट फर हाइमेन क्यान नट बी टेकन एज द टेस्ट फर भर्जिनिटी है, यु क्यान नट से कि हाइमेन छ भने भर्ज, हाइमेन छैन भने त्यो मान्छे भर्जिन नै छैन। हाइमेन छ भने त भइ नै हाल्यो, भर्जिन छ छ, तर छैन भने चाहिँ त्यो मान्छे भर्जिन छैन भनेर भन्न पाइँदैन, ठिक छ। ओके, त्यही कुराहरू यहाँ लेखा छ, यु क्यान सी द्याट। ओके, म अब नेक्स्टमा गइहालेँ। देयर इज समथिङ कल्ड होमोलोगस स्ट्रक्चर्स अफ मेल एन्ड फिमेल रिप्रोडक्टिभ सिस्टम, होमोलोगस स्ट्रक्चर अफ मेल एन्ड फिमेल रिप्रोडक्टिभ सिस्टम। सो मेलको टेस्टिस हुन्छ भने फिमेलको के हुन्छ, प्राइमेरी रिप्रोडक्टिभ अर्गन, यस ओभरी। मेलको ग्यामेट स्पर्म हुन्छ भने फिमेलको ओभा हुन्छ। मेलमा ल्याबिया सॉरी मेलमा स्क्रटम हुन्छ भने फिमेलमा यही स्क्रटम फर्म गर्ने स्ट्रक्चरले ल्याबिया म्याजोरा बनाएको हुन्छ। ओके ओके, मेन चाहिँ जेमा टिक लगाइदिन्छु तिनीहरू चाहिँ मोस्ट मोर इम्पोर्टेन्ट है। फिमेलमा एउटा पारा युरेथल ग्ल्यान्ड अफ स्किनी हुन्छ, पारा युरेथल ग्ल्यान्ड अफ स्किनी हुन्छ, त्योसँग मेलमा चाहिँ प्रोस्टेट पी एट द रेट पी देवथार होमोलोगस। फिमेलमा चाहिँ ग्रेटर फेस्टिबुलर ग्ल्यान्ड, मेलमा चाहिँ बल्बो युरेथल ग्ल्यान्ड। फिमेलको क्लाइटोरिस, मेलको ग्ल्यान्ड पेनिसल कर्पोरा क्याभर्नस, किनकि तिनीहरू इरेक्टाइल हुन्छन्, तिनीहरू इरेक्टाइल हुन्छन्। ओके, दिस वाज अबाउट द होमोलोगस अर्गन। गोल्डन पोइन्ट्स यिनीहरू हामीलाई पढ्दैन, युटेरसलाई हामीले उम पनि भन्छौँ, बाँकी कुराहरू हामीले अघि पढेकै कुरा हो है। ओके, अब हामी थोरै कुरा गरौँ रिगार्डिङ द ग्यामेटोजेनेसिस है, रिगार्डिङ द ग्यामेटोजेनेसिस, मेल र फिमेलको ग्यामेटोजेनेसिस वास्तवमा हुन्छ कसरी। सो मेलको होस् कि फिमेलको होस्, देयर आर थ्री कमन स्टेजेस के त, एउटा फेज अफ
डिभिजन अथवा डिभिजन फेज, अर्को ग्रोथ फेज, अर्को म्याचुरेसन फेज। यो तिनवटा कमन छ। डिभिजन फेजमा मजाले मल्टिप्लिकेसन हुन्छ कि, फेज अफ मल्टिप्लिकेसन पनि भन्न पाइयो। यसमा के हुन्छ त, मल्टिप्लिकेसन हुन्छ, मजाले मल्टिप्लाई हुन्छ कि, जर्म सेलहरू मल्टिप्लाई हुन्छ यसमा। फेज अफ डिभिजन अर फेज अफ मल्टिप्लिकेसनमा जर्म सेलहरू धेरै मल्टिप्लाई हुन्छन्। ग्रोथ फेजमा जर्म सेल के गर्छ त, ग्रोज इन साइज, धेरै खाना खान्छ र ग्रो हुन्छ। म्याच्युरेसन फेजमा के हुन्छ त, मियोसिस अकर्स हेयर, मियोसिस अकर्स हेयर। तर दाइ अब डिफरेन्स के छ, सो हेर, इफ मेल हो भने म्याचुरेसन फेजमा मियोसिस 1 र 2 दुवै हुन्छ, केमा, मेलमा। बट यसपछि पनि एउटा प्रोसेस हुनुपर्छ, जस्तै हामीले भन्छौँ स्पर्मियोजेनेसिस। सो स्पर्मियोजेनेसिस इज द फर्मेसन अफ स्पर्म फ्रम स्पर्मेटिड। सरी म एकछिनमा भनिदिन्छु ल। ओके, इज द फर्मेसन अफ, इज द प्रोसेस अफ फर्मेसन अफ स्पर्म अर स्पर्मेटोजोआ फ्रम स्पर्मेटिड है। यो मेलमा चाहिँ स्पर्मेटिडबाट स्पर्मेटोजोआ फर्मेसन हुने प्रोसेसलाई हामीले के भन्छौँ, स्पर्मेटोजेनेसिस, सरी स्पर्मियोजेनेसिस भन्छौँ, स्पर्मियोजेनेसिस भन्छौँ। स्पर्मेटोजेनेसिस भनेको यो इन्टायर प्रोसेस। आई थिङ्क आई हेभ सम प्रब्लम विथ माई नोज राइटिस, जस्तो के, ओके ठिक छ, थोरै थोरै सर्दी लाग्छ। तर यदि त्यो फिमेल हो भने, यदि यो बच्चा फिमेल छ भने, फिमेलमा के हुन्छ त, मियोसिस 1 मात्र हुन्छ है, मियोसिस 1 हुन्छ। त्यो पनि मियोसिस 1 को प्रोफेजमा अड्किन्छ कति बेला त, बच्चामा, चाइल्डहुड। यो प्रोफेज कन्टिन्यू हुन्छ कति बेला त, प्युबर्टीमा। त्यो पनि कुनमा अरेस्ट हुन्छ त, त्यो पनि आएर मेटाफेज 2 मा अरेस्ट हुन्छ। अनि यो स्टेजमा, यो मेटाफेज 2 मा रिलिज हुन्छ के त, मेटाफेज 2 मा रिलिज हुन्छ के त, हाम्रो ओभा। सो ओभा रिलिज हुने भनेको नि, दे आर ओभा रिलिज हुने भनेको, दे हेभ नट येट कम्प्लिटेड द म्युटिक डिभिजन, सेकेन्ड म्युटिक डिभिजन अहिले पनि बाँकी नै हुन्छ क्या अझै। यहाँ कति मजाले दिएको हुन्छ कि, यहाँ बर्थ अफ चाइल्डहुडमा, यहाँ कहाँ त, प्रोफेज अफ मियोसिस 1 प्रोफेज है। अनि त्यसपछि अब यो सेकेन्डरी ओसाइट, यो सेकेन्डरी ओसाइट नै तिम्रो रिलिज हुन्छ कि एज अ ओभा, ठिक छ। यो सेकेन्डरी ओसाइट नै रिलिज हुन्छ एज अ ओभा, यसको अझ पनि तिम्रो बाँकी हुन्छ सेकेन्ड म्युटिक डिभिजन, ठिक छ। ओके, सो ग्यामेटोजेनेसिसमा अहिलेको लागि मैले यति नै भने, किनकि टाइम कम छ, सो अलिकति धेरै नै भ्याउनु पर्छ। अहिले अब हामीले डाइरेक्टै हाइल्डिङ थट्स हेर्दैछौँ नि त, सो हामीले सिधै के हेर्छौँ त, हामीले अहिले अब हेर्छौँ मेन्सुरेसन है, मेन्स्ट्रुअल साइकल। दिस इज भेरी भेरी इम्पोर्टेन्ट, फिमेल रिप्रोडक्टिभ साइकल और मेन्स्ट्रुअल साइकल। सो फिमेल रिप्रोडक्टिभ साइकलमा 2टा साइकल हुन्छ के, आई डु हेभ अ स्पेस हियर, कहाँ छ स्पेस, छैन स्पेसै छैन, ठिक छ, स्पेस छैन भने पनि, ओ मैले यहाँ ल्याएन, जस्ट मिनट ल, रितेश रेकर्डिङ एकैछिन अफ गर त। ल, सो खासमा साइकल हेर्ने हो भने, देयर आर 2 मेजर साइकल्स इन द, एकैछिन रेकर्डिङ पज हटाइदेऊ त, यो रेकर्डिङ डिलिट गरिदेऊ ल। ल, खासमा साइकल भन्ने हो भने 2टा साइकल चलिराखेको हुन्छ के, एउटा के त, एउटा फिमेलमा, एउटा चाहिँ मेन्स्ट्रुअल अर मेन्स्ट्रुअल साइकलमा, एउटा चाहिँ युटेराइन साइकल चल्छ, अर्को ओभ्यारियन साइकल चल्छ। दाइ यो 2टा साइकल भनेको के हुन् त, सो हेरौँ अब, मेरो कुरा बुझ, मेरो कुरा सुन, के हुन्छ भन्दाखेरि नि, युटेरसको आफ्नै के काम छ त, युटेरसको काम छ कि एभ्री मन्थ उसले के गर्नुपर्ने छ, एउटा एउटा ओभा रिलिज गर्नुपर्छ। सो के भएछ भन्दाखेरि नि, यो यदि एउटा युटेरस हो, ओके, यो एउटा युटेरस हो अरे, यसको वरिपरि यो एउटा फेलोपियन ट्युब, फेलोपियन ट्युबबाट यहाँ ओभ्री, अहिलेको लागि जस्ट इमेजिन त हो नि, यो ओभ्रीले अहिलेको मन्थमा एउटा ओभा रिलिज गर्यो भने, दिस ओभ्री विल रिलिज द ओभा इन द नेक्स्ट मन्थ। त्यही भएर 2 मन्थमा जम्मा एकचोटि मात्र ओभा रिलिज गर्छ कि एउटा ओभ्रीले, यो कन्सेप्ट बुझ्छ ल। ओभ्रीको काम के छ, एउटा ओभा रिलिज गर्न पर्ने छ। युटेरसको काम के छ त,
मेन्स्ट्रुअल ब्लिडिङ गराएर फेरिदेखि पनि आफ्नो प्रोलिफेरेट गराउन पर्छ क्या वालहरूलाई. ओके, त्यही भएर यहाँ के हुन्छ त, यहाँ के हुन्छ त, दुईवटा साइकल प्ले गर्छ, एउटा युटेरसको आफ्नो साइकल, अर्को ओभ्रीको साइकल. सो ओभ्रीको साइकलमा के हुन्छ भन्दाखेरि नि, एउटा हुन्छ हाम्रो फोलिकुलर फेज, अर्को यहाँ चाहिँ के हुन्छ त, फेज अफ ओभुलेसन. के हुन्छ? ओभुलेसन. त्यसपछि हुन्छ ल्युटियल फेज, है, दिस इज अबाउट द ओभ्यारियन साइकल, जसमा चाहिँ फोलिकुलर फेज अनि फेज अफ ओभुलेसन ओर फेज अफ ओभुलेसन, त्यसपछि ल्युटियल फेज. है, अब ओभुलेसन, फोलिकुलर फेज भनेको के त, देयर आर डिफरेन्ट साइज ओभ्यारियन फोलिकल्स, भेरियसली साइज ओभ्यारियन फोलिकल, डेभलपिङ ओभ्यारियन फोलिकल्स. ओके, दिस इज द फोलिकुलर फेज अफ के त, ओभ्यारियन साइकल. यो ड्युरेसनमा के हुन्छ भन्दाखेरि नि, ओभ्रीको म्याच्योरिङ फोलिकलहरूले अर ग्राफियन फोलिक, ओभ्रीको म्याच्योरिङ फोलिकलहरूले यिनीहरूले के सेक्रेट गर्छन्, इस्ट्रोजन सेक्रेट गर्छन्. तिमीहरू, तिमीलाई कहिले काहीँ सोध्छ ग्राफियन फोलिकल सेक्रेट, तिमीले के भन्छौ, इस्ट्रोजन. किनकि ग्राफियन फोलिकल पनि डेभलपिङ फोलिकलकै एउटा पार्ट हो कि, एउटा टाइप हो, एउटा पोजिसन हो, जसमा चाहिँ त्यसलाई हामीले ग्राफियन फोलिकल भन्छौँ. यस, ग्राफियन फोलिकल सेक्रेट्स इस्ट्रोजन. अब यो इस्ट्रोजन सेक्रेट गरिरहेछ, अराउन्ड 14th डेमा गएर के हुन्छ त, अराउन्ड 14th डेमा गएर, इफ 28 डेजको साइकल हो, है, कन्सिडरिङ 28 डेजको साइकल हो, 14th डेमा गएर के को पिक हुन्छ त, देयर इज अ पिक सर्ज अफ एलएच. अघिसम्म फोलिकल स्टिमुलेटिङ हर्मोन थियो, किन त पिट्युटरीले फोलिकल स्टिमुलेटिङ हर्मोन सेक्रेट गरेको थियो फोलिकुलर फेजमा, कि फोलिकलको डेभलपमेन्ट होस्. फोलिकुलर फेजमा के थियो त, फोलिकुलर स्टिमुलेटिङ हर्मोन थियो. तर अब के भयो त्यो थाहा छ, 13 दिनमा चाहिँ, 13 दिनदेखि, यहाँ 13 दिनदेखि एलएच सर्ज भयो, एलएच धेरै हाईली, धेरै हाई भयो एलएचको लेभल. त्यही भएर अब के भयो त, एलएच सर्ज भयो, एलएच सर्ज भएर के भयो त, हाम्रो ओभुलेसन भयो, ओभा निस्कियो ग्राफियन फोलिकलबाट. दिस इभेन्ट अकर्स रफली अन 14th डे, मोर अर लेस अन 14th डे, दिस इज द ओभुलेसन. यसपछि अब के हुन्छ, यसपछि हुन्छ हाम्रो ल्युटियल फेज. अब यो के गर्छ भन्दाखेरि नि, यो ओभा निस्किसकेपछि दिस होल फोलिकल इट चेन्जेस इन्टु समथिङ लाइक, कस्तो त, येलो कलर स्ट्रक्चर. त्यही भएर यसलाई हामीले के भन्छौँ, कर्पस ल्युटियम, येलो कलरको छ त्यही भएर ल्युटियम. ओके, यस्तो हो कि यो ग्राफियन फोलिकलले नि ओभालाई एकदमै बेहुली बनाएर राखेको हुन्छ, तर बेहुलीलाई के गर्छ, स्पर्मले भगाइहाल्छ के, ओभुलेसन भयो, ओभा रिलिज भयो. अनि अब के भन्छ त, त्यो ग्राफियन फोलिकलले, फोलिकलले भन्छ, हामी त अब लुटियौँ, हामीलाई लुटिसक्यो, त्यही भएर दिस चेन्जेस इन्टु कर्पस ल्युटियम, बट टेक्निकली येलो भएर ल्युटियम भनेको. ओके, यो मात्र मैले त्यसै तिमीहरूलाई निमोनिक जस्तो भनिदिए. ओके, यसपछि अब यदि फर्टिलाइजेसन भइहाल्यो भने, फर्टिलाइजेसन भइहाल्यो भने यो कर्पस ल्युटियम मेन्टेन हुन्छ 3 मन्थसम्म, इनकेस फर्टिलाइजेसन भएछ भने, फर्टिलाइज भयो भने. तर फर्टिलाइज भएन भने के हुन्छ, नो फर्टिलाइज भयो भने यो कर्पस ल्युटियम कर्पस एल्बिकेन्स भन्छ, कर्पस एल्बिकेन्स भन्छ, इट मिन्स डिजेनरेट हुन्छ. ठिक छ, फर्टिलाइज भएन भने यो डिजेनरेट हुन्छ, कर्पस एल्बिकेन्स बन्छ. यो कर्पस ल्युटियमले दाइ सेक्रेट के गर्छ त, सो कर्पस ल्युटियमले सेक्रेट गर्छ प्रोजेस्टेरोन, कर्पस ल्युटियम सेक्रेट्स प्रोजेस्टेरोन. त्यही भएर ल्युटियल फेजमा के बढी हुन्छ, प्रोजेस्टेरोन, फोलिकुलर फेजमा के बढी हुन्छ, इस्ट्रोजन. किनकि इस्ट्रोजन इज सेक्रेटेड बाई ग्राफ ग्रोइङ फोलिकल, प्रोजेस्टेरोन इज सेक्रेटेड बाई कर्पस ल्युटियम. तर कर्पस ल्युटियमले अलिअलि इस्ट्रोजन पनि सेक्रेट गरिराखेको हुन्छ कि, मेन चाहिँ प्रोजेस्टेरोन है, मेन प्रोजेस्टेरोन फ्रम कर्पस ल्युटियम. यो हामीले अहिलेसम्म के पढ्यौँ त, यो हामीले अहिलेसम्म पढ्यौँ ओभ्यारियन साइकल. तर दाइ मेन्स्ट्रुअल साइकल पनि त केही हुन्छ नि, युटेरियन साइकल हुन्छ. के हुन्छ त, सुरुको केही दिन ब्लिडिङ हुन्छ, ब्लिडिङ हुन्छ, ब्लिडिङ किन हुन्छ त, किनकि माथिको लेयरहरू सेट अफ भइदिन्छ के. ओके, अब हामी यहाँदेखि सुरु गरौँ कि, ब्लिडिङ अहिले भयो, अब ब्लिडिङ भइसक्यो, 5 दिनदेखि रोकिसक्यो होइन, अबदेखि के भयो त, यो प्रोलिफेरेटिभ फेज भन्छौँ कि, जसमा प्रोलिफेरेसन हुन्छ के को त, इन्डोमेट्रियमको. यो प्रोलिफेरेसन केले गराउँछ, इस्ट्रोजनले है, यो चाहिँ इस्ट्रोजनले गराउँछ कि प्रोलिफेरेसन. यसपछि के हुन्छ त, ओभुलेसनको बेलामा केही पनि हुँदैन, यो फेज अफ प्रोलिफेरेसन नै कन्टिन्युस टु 14th डे है, फोर फोर युटेरस फेज अफ प्रोलिफेरेसन नै 14 दिनसम्म. अब 14 दिनपछि के हुन्छ त, प्रोजेस्टेरोन आउँछ, प्रोजेस्टेरोनले के गर्छ त, सेक्रेटरी फेज बनाउँछ कि. अब यहाँ चाहिँ ग्ल्यान्डहरू हुन्छ नि युटेरसको, त्यो ग्ल्यान्डहरूले एकदमै सेक्रेसनहरू सेक्रेट गर्छ, यहाँ चाहिँ ग्लाइकोजनहरू स्टोर गर्छ. किन त, किनकि इम्प्लान्टेसन भयो भने खाना होस् के, ग्लाइकोजनहरू स्टोर गर्छ, जसलाई हामीले डेसिडुअलाइजेसन भन्छौँ. के भन्छौँ, डेसिडुअलाइजेसन के, डेसिडुअलाइजेसन हिन्दीमा भन्ने हो भने
माले के गर्छ, दुवा दिन्छ के, ब्लेसिङ्स दिन्छ है। सो माँ भनेको युटेरस, युटेरसले बच्चालाई खाना दिनको लागि डेसिडुलाइज गर्छ, ठिक छ। सो डेसिडुलाइजेसन भनेको फुडहरू स्टोर गर्ने सेक्रेटरी फेजमा हो, ओके ओके सेक्रेटरी फेज किन त ग्ल्यान्डहरूले सेक्रेसन गर्छ, ओके। सो मोर अर लेस फोलिकुलर फेज करेस्पोन्ड्स टु प्रोलिफेरेटिभ फेज, ल्युटियल फेज करेस्पोन्ड्स टु सेक्रेटरी फेज। सेक्रेटरी फेज गएको कारणले थियो प्रोजेस्टेरोनले, तर प्रोजेस्टेरोनले सेक्रेटरी फेज मेन्टेन कसरी गरिराखेको हुन्छ त, यसले भ्याजो डाइलेट गराएको हुन्छ कि, धेरै रिच ब्लड फ्लो दिन्छ। ब्लड फ्लो धेरै भयो भने न्युट्रिसन पनि धेरै पाउने भयो। अब प्रोजेस्टेरोन त हटिहाल्यो होइन, फर्टिलाइजेसन भएन, कर्पस एल्बिकेन्स बन्यो, प्रोजेस्टेरोन सेक्रेट भएन, अब के हुन्छ, भ्यासो कन्स्ट्रिक्सन हुन्छ अनि युटरसको लाइनिङको सेडिङ हुन्छ, भ्यासो कन्स्ट्रिक्सन भएर मर्छ र जान्छ, द्याट इज मेन्स्ट्रुअल ब्लिडिङ। सो द इमिडिएट कज अफ ब्लिडिङ इज विथड्रल अफ प्रोजेस्टेरोन, इमिडिएट कज अफ ब्लिडिङ इन फिमेल इज विथड्रल अफ प्रोजेस्टेरोन। त्यही भएर जुन हाम्रो हुन्छ नि मेन्स्ट्रुएसन ड्रिल डिलेइङ पिल, त्यसमा चाहिँ हामीले प्रोजेस्टेरोन दिन्छौँ, ठिक छ। ओके, इस्ट्रोजनले चाहिँ बाँकी पनि सेकेन्डरी सेक्सुअल क्यारेक्टर दिन्छ है। हाम्रो जुन फिमेल सेक्स हर्मोन छ नि यो इस्ट्रोजन, यसले के दिन्छ त, सेकेन्डरी सेक्स क्यारेक्टर पनि दिन्छ मेनली, ओके। अब हामीले यो एउटा चाहिँ स्ट्रक्चर अफ ग्राफियन फोलिकल पढ्छौँ थोरै। ग्राफियन फोलिकलमा थेका इन्टर्नल थेका एक्सटर्नल भनेको थेका सेल हुन्छ होइन, यिनीहरूले चाहिँ के सेक्रेट गर्छ त, थेका इन्टर्नल स्पेसली इस्ट्रोजन सेक्रेट गर्छ, थेका एक्सटर्नलले टेस्टोस्टेरोन बनाउँछ, यो टेस्टोस्टेरोनलाई चाहिँ इन्टर्नललाई दिन्छ र इन्टर्नलले इस्ट्रोजन बनाउँछ। सिम्पली भन्दाखेरि थेका इन्टर्नल सेक्रेट्स इस्ट्रोजन अथवा ग्रानुलोसा सेल सेक्रेट्स इस्ट्रोजन। I think we will be ending our lecture with this. That is the structure of a sperm. A sperm ko structure bhanne ho bhane head, middle piece or tail huncha, ke ke huncha re, head, middle piece or tail huncha, M for middle piece, M for mitochondria. Head bhaneko most important. Tei bhara head ma ke huncha ta nucleus ra chromosome material huncha. Ta yesko pani mathi euta topi huncha, ke huncha re, topi huncha. Tyo topi lai hamile ke bhancham, acrosome bhancham. Yo acrosome le ke garcha ta, hyaluronidase secrete garcha. Ke secrete garcha? हेलुरोनिडेज। त्यो हेलुरोनिडेजले के गर्छ त, त्यो हेलुरोनिडेजले चाहिँ ओभ्रीसम्म पुर्याउनुलाई मद्दत गर्छ के स्पर्मलाई, ठिक छ। अब हामीले एउटा कुरा के भन्छ भन्दाखेरि, मिडल पिसमा के हुन्छ त, माइटोकन्ड्रिया हुन्छ, स्पाइरल माइटोकन्ड्रिया हुन्छ। टेलमा के हुन्छ त, मेन फ्लाजेला हुन्छ कि, फ्लाजेला इन द टेल। ल, योसँगै मैले एउटा अर्को कुरा अलिकति जोड दिएँ, क्यापेसिटेसन अफ स्पर्म भनेको के हो, क्यापेसिटेसन भनेको के हो। सो क्यापेसिटेसन इज द एक्टिभेसन अफ ए स्पर्म, एक्टिभेसन अफ ए स्पर्म इन फिमेल जेनाइटल ट्र्याक्ट, एक्टिभेसन अफ ए स्पर्म इन फिमेल, सरी ओके, एक्टिभेसन अफ ए स्पर्म इन फिमेल जेनाइटल ट्र्याक्ट। युनिपेक सेल्सले गर्ने होइन, एक्चुअली यो चाहिँ पेग सेल्सले गर्ने होइन है मेन, यो चाहिँ गर्ने भनेको पेग सेल्स कहाँ थियो त, यो इन्डो यो युटेरस छ, युटेरस पछि यहाँ फेलोपियन ट्युब छ, फेलोपियन ट्युबमा थियो पेग सेल्स, तर मेन एक्टिभेसन चाहिँ फेलोपियन ट्युबमा इन्ट्री गर्नभन्दा अगाडि नै भइसकेको हुन्छ कि, एबाउट 6 आवर्स जति लाग्छ। जब यो स्पर्म चाहिँ सर्भिसमा छिर्छ नि, त्यति बेलादेखि नै यसको लाइनिङले चाहिँ के गर्छ भन्दाखेरि, स्पर्मको माथिको कोलेस्ट्रोल हुन्छ कि, कोलेस्ट्रोल हुन्छ त्यसलाई चाहिँ धोइदिन्छ कि, उसको टाउकोलाई धोएर उसलाई ह्यान्डसम बनाइदिन्छ। सो यो पेग सेलले गर्ने होइन है मेनली, यो चाहिँ इन्डोमेटेरियल लाइनिङहरूले गर्ने, ठिक छ। सो द्याट्स इट फर नाउ, योभन्दा धेरै नोट्समा त छ बट अहिलेलाई मैले योभन्दा धेरै पढाउँदिनँ ल। नोट्समा पनि मेन मैले डिस्कस गरिदिएको पोइन्टहरू दे आर भेरी भेरी इम्पोर्टेन्ट, बाँकी पोइन्टहरू तिमीहरू त्यसै आफ्नो मनको लागि पढ्न सक्छौ। आई थिङ्क विल बी डुइङ ओन्ली दिस वाज फर नाउ, यसपछि चाहिँ अब हामी जुम मिटिङमा आऊ ल। जुम